ठेकेदार र प्राविधिकको लापरवाहीका कारण सडक बिग्रिएको भन्दै तनहुँको शुक्ला गण्डकी नगरपालिकाका बासिन्दा तथा नागरिक समाज आन्दोलित बनेका छन्। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको शुक्ला गण्डकी नगरपालिकाको दुलेगौडादेखि कास्कीको सिमाना कोत्रेसम्मको सडक खण्ड भत्किएको छ। सडकमा खाल्डाखुल्डी भएको, कालोपत्रे गरेका सबै उक्किँदा दुलेगौडादेखि पोखरासम्म जाने राजमार्गको यात्रा जोखिमपूर्ण बनेको छ। सडक भत्किएर खाल्डाखुल्डी हुँदा सडकमा पानी जम्नुका साथै धुलोले सडक किनारका बस्तीका मानिस शास्ति खेप्न बाध्य छन्। सडक बिग्रिएकाले दैनिक जसो साना ठूला सडक दुर्घटना समेत भएपछि सर्वसाधारण आजित बनेका छन्। सडक खण्ड पुननिर्माण गरिएको दुई महिना बित्न नपाउँदै भत्किएपछि स्थानीयवासीको आक्रोशको पारो अचाक्ली बढेको छ। यो बाटो राम्रोसँग कन्स्ट्रक्सनै भएको छैन र कन्स्ट्रक्सन नभइकन प्राविधिकहरूबाट यसलाई चाहिँ पास गरिएको छ। अब यो दुवै पक्ष चाहिँ यसमा दोषी छ र अनुगमनकर्ताको पनि यसमा चाहिँ कमजोरी छ। धोएर राखेको कपडा नि नटटके हुँदैन, अब बच्चा बच्चीलाई नि अब त्यस्तै धुलो धुवाँ हतार हतारमा काम गर्ने र अनि त्यो क्वालिटीको नहुने र यसलाई अनुगमन र निरीक्षण कमजोर पक्ष भएको हुनाले नै यो यस्तो भएको हो। यसलाई राम्रोसँग गर्ने भने क्वालिटी दिने भने यस्तो समस्या हुँदैन। ठेकेदार प्राविधिकहरूको लापरवाहीले गुणस्तरहीन सडक बनेको, दुर्घटना बढेको, धुलो र धुवाँले सडकमा दिउँसै बत्ती बालेर हिँड्नुपर्ने अवस्था आएको सर्वसाधारण बताउँछन्। स्थानीय बासिन्दा सडक निर्माणको माग गर्दै आन्दोलित भएपछि जिल्ला समन्वय समिति तनहुँको अगुवाईमा मंगलबार पृथ्वी राजमार्ग अन्तर्गत दुलेगौडा कोत्रे सडक खण्डको स्थलगत अनुगमन समेत गरिएको छ। जिल्ला प्रशासन कार्यालय, सडक डिभिजन कार्यालय, शुक्ला गण्डकी नगरपालिका लगायतको सहभागितामा गरिएको अनुगमनका क्रममा स्थानीय बासिन्दाले तत्काल सडक पुननिर्माण गर्न माग गरेका छन्। पर्यटकीय नगरी पोखरासँगै जोडिएको राजमार्गको दुरावस्थालाई अन्त्य गर्न तत्काल पुननिर्माणका काम अघि बढाइने अनुगमन टोलीले आश्वासन दिएको छ। सडक डिभिजन कार्यालय, नगरपालिकाको वडा र नागरिक समाज तिनजनाको संयुक्त एउटा टोलीले दैनिक चाहिँ निर्माण कार्यको चाहिँ अनुगमन गर्ने, यसको क्वालिटी चाहिँ नियन्त्रण गर्ने र यसलाई चाहिँ छिटोभन्दा छिटो यो काम चाहिँ सम्पन्न गराउने भन्ने कुरा चाहिँ मैले सडक डिभिजन प्रमुखजीलाई पनि भनेको छु, नगरपालिकालाई पनि भनेको छु, नागरिक समाजलाई पनि भनिसकेको छु। तपाईँले यो काम हुँदाका बखत अनुगमन चाहिँ पहिलो पाटो हो। तपाईँहरूको त्यहाँ उपस्थिति रह्यो भने निर्माण व्यवसाय सतर्क रहन्छन् र काम चाहिँ राम्रो हुन्छ। त्यो कारणले तपाईँहरू फिल्डमा चाहिँ अनिवार्य रूपमा रहनुहोला र काम एकदमै चाँडो अविलम्ब यो काम हुनुपर्छ भनेर निर्देशन गरे। अनुगमन टोलीले समेत समयमै बजेट निकासा नहुँदा सडक पुननिर्माणमा निर्माणकर्ता र प्राविधिकको मिलेमतोमा लापरवाही भएको निचोड निकालेको छ। उनीहरूले लापरवाही गर्नेलाई कारवाहीको आश्वासन समेत दिएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको 72 किलोमिटर सडक खण्ड आर्थिक वर्ष 2072-73 आर्थिक वर्ष 2074-75 लागि रोशन सिद्ध गढी जैविक कन्स्ट्रक्सन प्रणालीले 2,71,00,000 मर्मत सुधारको जिम्मा लिएको थियो। काम गुणस्तरीय नभएका कारण सडक डिभिजन कार्यालय दमौलीले निर्माणकर्तालाई कालोपत्रे लगायतका केही कामको भुक्तानी समेत रोकेको बताएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।